हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो YouTube च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा सधैँको जस्तो हजुरसँग शेयर गर्नको लागि मैले एकदमै नयाँ खालको परिकार लिएर आएकी छु। आज भने म हजुरलाई छिट्टो बन्ने खीरको रेसिपी शेयर गर्नेछु। आजको खीर भने म चामलबाट नभएर चिउराबाट बनाएर देखाउने छु। सजिलो यो रेसिपी बनाउन सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ म हजुरलाई यसको लागि चाहिने सामग्री देखाउँदै छु। मैले यहाँ लिएको छु 150 ग्राम चिउरा। चिउरा चाहिँ हजुरले यस्तो सेतो खालको युज गर्नु होला। यो सँगै मैले यहाँ लिएकी छु स्वादअनुसार चिनी। चिनी सँगसँगै मैले यहाँ लिएकी छु घिउ र यो सँगसँगै मैले थोरै आल्मन्ड बदामलाई यसरी काटेर लिएकी छु। आल्मन्ड बदामसँगै मैले किसमिसलाई पनि यसरी नै मसिनो गरी काटेर लिएकी छु र मैले यसै गरी थोरै काजुलाई पनि मसिनो गरी काटेर लिएकी छु। यो भयो हाम्रो सामग्री। यो सँगसँगै हामीलाई चाहिन्छ दुध। मैले यहाँनिर हाफ लिटर दुधलाई पहिला नै तताएर लिएकी छु। अब भने यसलाई बनाउन सुरु गर्ने। अघि हामीले तयार गरेको चिउरालाई एउटा ठुलो कचौरामा हाल्ने र यसमा भिज्ने गरी पानी राखिदिने। अब भने यसलाई ढाकेर हामीले 10 मिनेट राम्रोसँग भिज्न दिनुपर्छ। यो चिउरालाई चाहिँ एकदमै नरम बनाउनुपर्छ। मैले यसलाई छोपिदिएँ र यसलाई अब 10 मिनेट जति चाहिँ हामीले राखिदिने। यसलाई यहाँ छोपेर राखेको 10 मिनेट भइसकेको छ। अब भने चिउरालाई चेक गरौँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ यो चिउरा चाहिँ एकदमै नरम भएर भिजेको छ। यसमा रहेको पानी फ्याँक्ने र अब यसबाट खीर बनाउन सुरु गर्ने। खीर बनाउनको लागि मैले यहाँनिर एउटा प्यान बसालिसकेकी छु। प्यान राम्रोसँग तातिसकेको छ। यसमा मैले घिउ राख्दै छु। हजुरले घिउको ठाउँमा बटर पनि राखेर बनाउन सक्नुहुन्छ, तर तेल राखेर चाहिँ नबनाउनु होला, किनभने बटर र घिउको जस्तो स्वाद तेलले दिँदैन। घिउ राम्रोसँग मेल्ट भइसकेपछि अब भने यसमा अघि हामीले तयार गरेर राखेको चिउरा हालिदिने। यसरी सबै चिउरा हालिसकेपछि आगोको हिटलाई चाहिँ हामीले मिडियममा राख्ने र यसलाई राम्रोसँग चलाएर भुट्ने, जम्मा 1 मिनेट जति मात्र। त्योभन्दा धेरै यसलाई भुट्दैनौँ। यो चिउरालाई 1 मिनेट जति भुट्दै गर्दा यसमा चाहिँ मैले अघि तयार गरेर राखेको ड्राई फ्रुट पनि हालेर सँगै भुट्न लागेँ। हजुरले ड्राई फ्रुटलाई बेग्लै भुटेर पनि हाल्न सक्नुहुन्छ, यसरी पनि भुटेर हाल्न सक्नुहुन्छ। अब भने यसलाई मैले चलाउँदै मिडियम हिटमा राखेर 1 मिनेट जति चिउरासँग ड्राई फ्रुटलाई पनि भुटेँ। केही बेर चिउरा र ड्राई फ्रुटलाई यतिको भुटिसकेपछि अब भने यसमा हामीले दुध राख्नुपर्ने हुन्छ। दुध राख्नुभन्दा अगाडि ग्यासको हिटलाई चाहिँ हामीले एकदमै लोमा राखिदिने अनि मात्र यसमा दुध राख्ने। एकदमै हाई हिटमा राखेर हामीले दुध हाल्दाखेरि दुध फाट्न सक्छ। त्यसैले दुध हाल्दा जहिले पनि हिटलाई चाहिँ लोमा राखिदिने। मैले यहाँनिर दुध हालिसकेँ। दुध राखिसकेर यसलाई एकचोटि राम्रोसँग चलाइदिने। यतिको मिक्स गरेर चलाइसकेपछि ग्यासको हिटलाई फेरि हामीले मिडियममा राखिदिने र यसलाई अब राम्रोसँग 5 मिनेट जति पाक्न दिने। यसलाई चाहिँ हामीले नछोपिकन यतिकै पकाउँछौँ। छोपेर पकायौँ भने चाहिँ दुध उम्लेर बाहिर जान्छ। त्यसैले हामीले यसलाई नछोपिकन यतिकै पकाउने। 5 मिनेट जति यसलाई पकाइसकेपछि अब भने यो हल्का बाक्लो भएको छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ। म हजुरलाई एकचोटि चलाएर देखाउँछु। यो चाहिँ यतिको बाक्लो बनेको छ। अब भने यसमा हामीले चिनी राखिदिने। हजुरले यसमा चिनीको ठाउँमा मह राखेर पनि खान सक्नुहुन्छ। यदि हजुरले बच्चाहरूलाई दिँदै हुनुहुन्छ भने यसमा मह राखेर दिनुभयो भने अझ राम्रो हुन्छ। तर मह राख्दा चाहिँ हामीले पकाउँदाखेरि राख्दैनौँ। खीर पाकिसकेपछि र त्यो हल्का सेलाएपछि बल्ल मह राखेर खान सकिन्छ। मैले चाहिँ यहाँ चिनी राखेँ। चिनी राखिसकेपछि यसलाई एकचोटि राम्रोसँग चलाइदिएँ। चिनी राखिसकेपछि अब भने यहाँ चिनीलाई पग्लिन दिनुपर्छ। चिनीलाई दुध र चिउरासँग मिक्स हुन दिनको लागि केही बेर यसलाई अझ हामीले पकाउनु पर्ने हुन्छ। आगोको हिटलाई चाहिँ हामीले मिडियममा नै राख्ने र यसलाई केही बेर अझ चिनीसँग पाक्न दिने। यसरी यो चिउराको खीर बनाउँदा हामीले यसमा कुनै पनि खालको फ्लेभर हाल्दैनौँ। यो चिउराको खीर चाहिँ यतिकै नै एकदमै स्वादिलो हुन्छ। यदि हजुरहरूलाई आफ्नो बच्चाको वेट गेन गराउनु छ भने चाहिँ पाकिसकेको खीरमा एउटा पाकेको बनानालाई म्यास गरेर हालेर दिन सक्नुहुन्छ। यसले चाहिँ बच्चाहरूको वेट गेनमा एकदमै हेल्प गर्छ र यो एकदमै टेस्टी पनि बन्छ। चिनी राखेर केही बेर यसलाई यतिको पकाइसकेपछि खीर बनेर यहाँ तयार भइसकेको छ। चिनी पनि राम्रोसँग पग्लिसकेको छ। ग्यासको हिटलाई अफ गरिदिने र यो खीरलाई तातो सर्भ गर्ने। यसरी बनाएको यो चिउराको खीर एकदमै स्वादिलो हुन्छ र छिट्टो बनेर तयार पनि हुन्छ। हजुरले पनि आफ्नो बच्चाहरूको लागि यसरी नै यो छिट्टो मिठो चिउराको खीरको रेसिपी एकचोटि अवश्य ट्राई गर्नुहोला। र हजुरलाई यो रेसिपी कस्तो लाग्यो? यदि मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर पनि गरिदिनु होला। यस्तै छिट्टो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।